नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को विषय गणित को ज्यामिति क्षेत्र अन्तर्गत हामी एकाइ 5 मा रहेको शीर्ष ठोस आकृतिहरू को शीर्ष अन्तर्गत हामी टेट्राहेड्रोन र अक्टाहेड्रोनका जाली र नमुना पाठसँग सम्बन्धित रहेर हामी आज छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यसभन्दा अघिल्लो कक्षाको कक्षा सिकाइमा हैन, अघिल्लो कक्षा सिकाइ भनेको कक्षा 6 को हैन यही ठोस आकृतिहरू शीर्षक पाठमा भाइ बहिनीहरूले सिक्नु भएका हैन कुराहरूलाई केही हामी यहाँ पुनरावलोकन गर्न चाहन्छौं। भाइ बहिनीहरू, मैले यहाँ स्लाइडमा देखाएको छौं। भाइ बहिनीहरूलाई मैले यहाँ स्लाइडमा चाहिँ विभिन्न ज्यामितीय ठोस वस्तुहरू देखाएको छौं। त्यस्तै गरेर त्यो ठोस वस्तुका नाम पनि देखाएका छौं। त्यस्तै गरेर हामीले यहाँ चाहिँ त्यसको उदाहरण पनि हामीले गरेका छौं। जस्तै पहिलोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गोला छ। गोलाको एक्जाम्पल दिँदाखेरि हामीले के गरेका छौं भन्दाखेरि चाहिँ पहिलोमा हामीले गोला देखाएका छौं हैन। यो गोला हो। गोलालाई हामीले के भन्छौं भन्दाखेरि गोलाको यो ज्यामितीय आकृति हो र यसको उदाहरणमा हामीले यहाँ फुटबल ल्याएका छौं। जस्तै भनौं यो के हो त भाइ बहिनीहरू, यो गोला हो हैन। त्यस्तै गरेर दोस्रोमा के छ भन्दाखेरि हाम्रो यो दोस्रोमा यो जुन छ यो षड्मुखा हो, जसलाई हामीले के भन्छौं भने षड्मुख नाम लेख्दाखेरि षड्मुखा भन्छौं। यो ज्यामितीय आकृति षड्मुखा हो र यो षड्मुखाको हामीले उदाहरण दिँदाखेरि मैले यहाँ भाइ बहिनीहरूलाई के देखाएको छु भन्दाखेरि चाहिँ सलाइको बट्टा, यो सलाइको बट्टा हामीले देखाएका छौं। यसमा कतिवटा के हुन्छ भन्ने कुरा चाहिँ हामी छलफल गर्छौं अहिले। त्यस्तै गरेर तेस्रो ज्यामितीय आकृति, ज्यामितीय ठोस वस्तु जुन चाहिँ छ यहाँ, यो ज्यामितीय ठोस वस्तुलाई हामी के भन्छौं भने घन भन्छौं। यो घन भनेको चाहिँ हैन भाइ बहिनीहरूले जुन लुडो खेल्नुहुन्छ त्यो लुडोको गोटी जुन छ त्यो घन आकारको हुन्छ। मैले यहाँ घन आकारको एउटा वस्तु मैले यहाँ भाइ बहिनीलाई देखाइरहेको छु। यो घन आकारको वस्तु हो। त्यस्तै गरेर अर्को के छ भन्दाखेरि यो ज्यामितीय ठोस वस्तु जुन छ यसलाई हामीले के भन्छौं भन्दाखेरि बेलना भन्छौं। यो बेलनाको उदाहरण दिँदाखेरि मैले यहाँ काठको मुढा ल्याएको छु हैन, देखाएको छु भाइ बहिनीहरूलाई। यहाँ चाहिँ मैले भाइ बहिनीहरूलाई यो बेलना हो हैन, यो एउटा एक्जाम्पल उदाहरणको रूपमा चाहिँ यो मैले भाइ बहिनीलाई देखाइरहेको छु बेलनाको भनेर। त्यस्तै गरेर पाँचौंमा हाम्रो यहाँ के छ भन्दाखेरि यो ज्यामितीय ठोस आकृति छ। यसलाई हामीले के भन्छौं सोली भन्छौं र सोलीको उदाहरण लिँदाखेरि हामीले यहाँ के देखाएको छ भन्दाखेरि चाहिँ उसलाई आइसक्रिम कोनलाई देखाएको छौं। मैले यहाँ आइसक्रिम कोनको ठाउँमा मैले सोली यहाँ भाइ बहिनीलाई देखाइरहेको छु। यो सोली हो हैन। यी वस्तुहरूको बारेमा चाहिँ भाइ बहिनीहरूले हैन कक्षा 6 को ठोस आकृति भन्ने पाठमा चाहिँ भाइ बहिनीहरूले हैन अध्ययन गरिसक्नु भएको छ। अब यी ठोस आकृतिहरूको हामीले जस्तै भनौं यी ठोस आकृतिहरू अन्तर्गत चाहिँ जुन यो सलाई जुन बट्टा जुन छ, यो सलाइको बट्टालाई हामीले षड्मुखा भन्छौं हामीले हैन। के भन्छौं त षड्मुखा भन्छौं। यसमा कतिवटा हैन सतहहरू छ त हेर्नुस् त यहाँ। जस्तै एउटा सतह यो भयो हैन, त्यस्तै गरी यसको अर्को सतह यो भयो, त्यस्तै गरी अर्को यसको सतह यो भयो है, त्यस्तै अर्को सतह यो भयो, त्यस्तै अर्को सतह यो भयो, त्यस्तै गरी अर्को सतह यो भयो। यही षड्मुखालाई मैले भाइ बहिनीहरूलाई अर्को मैले यहाँ देखाउँदाखेरि यो पनि के हो त भन्दाखेरि चाहिँ यो षड्मुखाको उदाहरण हो हैन। यसमा पनि हेर्नुस् त कतिवटा सतहहरू छ। एउटा यहाँ छ, यसको ठ्याक्क समान्तरमा अर्को यहाँ छ, दुईटा भयो। तेस्रो आकृति यो भयो सतह, त्यसको समान्तरमा यहाँ यतातिर छ 4वटा भयो। अर्को सतह यो भयो, त्यसको समान्तरमा यतापट्टि छ हैन, गर्दाखेरि 6वटा सतहहरू भयो। र यो 6वटा सतह भयो र यो सतहहरूलाई जोड्ने जुन यो रेखाखण्ड छ यसलाई हामीले के भन्छौं भन्दाखेरि चाहिँ किनारा भन्छौं। यो किनारा पनि कतिवटा छ हेर्नुस् त। एउटा किनारा यहाँ भयो, त्यस्तै गरी अर्को किनारा यहाँ छ, अर्को यो भयो, अर्को यो भयो। 4वटा किनारा छन् यहाँ। त्यस्तै गरी यतापट्टि पनि 4वटा किनारा भयो, 8वटा भयो। त्यस्तै गरी यहाँ 2टा भयो, 10वटा। त्यस्तै गरी यहाँ 2टा गरेर 12वटा किनारा भयो। त्यस्तै गरेर यसमा अब कोणहरू कतिवटा कोण छन् त। यी किनारा, एउटा किनारा यो, दोस्रो किनारा यो, तेस्रो किनारा यो, यहाँ एउटा बिन्दुमा मिलिया छ, त्यसलाई हामीले के भन्छौं कोण भन्छौं। यो कोण हैन, यो कुना भन्छ हामीले। यो कुना कतिवटा छ हेर्नुस् त यहाँ। एउटा कुना यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ। 4वटा कुना भयो। त्यस्तै अर्को यहाँ कुना छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ। 4वटा भने कतिवटा कुना भयो त 8वटा कुना हुन्छ हो। यस्तै गरेर हामीले के भन्छौं भने भाइ बहिनीहरू हामीले जुन षड्मुखा र यो जुन घन छ, यो घनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिवटा सतह हुन्छ, कतिवटा कुना हुन्छ, कतिवटा किनारा हुन्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले अघिल्लो कक्षाको कक्षा सिकाइमा अध्ययन गरिसक्नु भएको छ।
आज हामी के गर्छौँ भन्दाखेरि चाहिँ आज हामी चाहिँ यो टेट्राहेड्रोन र अक्टाहेड्रोनको जाली र नमुनाको बारेमा हामीले अध्ययन गर्छौँ। भनेपछि टेट्राहेड्रोन भनेको कस्तो ज्यामिति आकृति हो हैन, अक्टाहेड्रोन भनेको कस्तो ज्यामिति आकृति हो, त्यो बारेमा पहिले छलफल गरिकन यसको जाली र हामी नमुना हामी हेर्छौँ। भनेपछि भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई र तपाईँहरूले पनि के गर्नुहोस् त, एउटा यस्तो A4 साइजको हैन पेपर कागज लिनुहोस् त है, लिनु भएन हो। अब यो A4 साइजको कागजलाई हामी के गर्छौँ भन्दाखेरि यो हैन किनारा र यो किनारालाई मिल्ने गरिकन, ठ्याक्क यसरी मिल्ने गरिकन हामी चाहिँ के गर्छौँ, यसलाई हामीले यसरी पट्याउँछौँ है। पट्याउँछौँ है, पट्याउनुहोस् त। पट्यायो भने भाइ बहिनीले पनि जस्तै यो भयो हैन हाम्रो A4 साइज पेपर, यो किनारा र यो किनारालाई हामीले मिल्ने गरिकन यसरी हामी पट्याउँ, यसरी पट्याउँ हामीले। यसरी पट्याइसकेपछि हैन अब हामीलाई के गर्छौँ भने खोल्छौँ यसरी। यसरी खोलिसकेपछि अब हामीले यसरी खोल्यौँ यसलाई हैन, यो आधा ठ्याक्क हामीले पट्याएर आधा खोल्यौँ। त्यसपछि हामी के गर्छौँ भने यो पेपरको यो कुनालाई हामीले के गर्छौँ भने यसरी हैन यो लाइनमा पर्ने गरिकन हामीले यसरी हामीले पट्याउँछौँ। यसरी पट्याउँदाखेरि ठ्याक्क योसँग चाहिँ यसरी मिल्ने गरी हामी यसरी पट्याउँ, यसरी पट्याउँ। यसरी पट्याइसकेपछि अब यो भाग बाँकी भयो। यो भागलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो भागलाई चाहिँ हामीले यसमा यो लाइनमा पर्ने गरिकन हामीले यसरी पट्याउँ। यो भागलाई चाहिँ यो लाइनमा हैन यो किनारामा पर्ने गरिकन हामी यसरी पट्याउनुहोस् हैन। पट्याउनु भयो हो, यसरी पट्याउनुहोस् त। यसरी पट्याइसकेपछि अब यसरी पट्याइसकेपछि यस्तो चित्र बन्यो भाइ बहिनीहरू है। यस्तो चित्र बनिसकेपछि अब हामी के गर्छौँ भने यसलाई हामीले खोलौँ, यसरी फेरि हामीले खोल्यौँ है। खोलिसकेपछि अब के गर्छौँ भने फेरि हामीले खोलिसकेपछि यो कुनालाई फेरि यो लाइनमा पर्ने गरिकन हामीले यो लाइनमा पर्ने गरिकन तर ठ्याक्क यसको यो कुनासँग चाहिँ हामीले यसरी मिल्ने गरी फेरि पट्याउनुहोस्। यसरी पट्याइसकेपछि अब यो जुन छ यो पार्टलाई फेरि के हुन्छ भने यसमा यो किनारामा पर्ने गरिकन हामी यसरी पट्याउनुहोस्। यसरी पट्याइसकेपछि हाम्रो यस्तो भयो हैन। हामीले यसरी पट्यायौँ। पट्याइसकेपछि अब के गर्छौँ भने पट्याइसकेपछि हामीले यो भागलाई यति छ नि हाम्रो यो पार्टलाई यसरी दोबार्नुहोस् है। दोबारिसकेपछि हामीले के गर्छौँ भने यसलाई नदेखिने किसिमले हामीले यसलाई भित्र छिराइदिउँ यसरी है। यसरी हामीले भित्र छिरायौँ। छिराइसकेपछि अब हामीले यसलाई भित्र छिराइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यस्तो हाम्रो चित्र यस्तो आकृति आयो। यस्तो आकृति आइसकेपछि यो कुनालाई अब हामीले के गर्छौँ भने ठ्याक्क यहाँ यो किनारामा हैन मिल्ने गरी हामी यसरी पट्याउँ। यसरी पट्याउनु भयो हो। ल ठिक छ। त्यस्तै गरेर भाइ बहिनी तपाईँहरूले फेरि के गर्नुहोस् भने यो कुनालाई फेरि यो किनारामा हैन पर्ने गरिकन पट्याउनुहोस्। यसरी पट्याउनु भयो। यसरी पट्याउनु भयो हैन त हो। अब फेरि त्यस्तै गरिकन यो कुनालाई यो किनारामा पर्ने गरिकन फेरि पट्याउनुहोस्। यसरी पट्याउनु भयो हो। यसरी पट्याइसकेपछि हैन यसरी हामीले पट्याइसकेपछि अब यहाँ हेर्नुहोस् त, यहाँ के भयो भन्दाखेरि चाहिँ यसरी पट्याइसकेपछि हामीले यसरी पट्याइसकेपछि अब हामीसँग यहाँ के भयो भन्दाखेरि चाहिँ यो कुना र यो कुना, यो तीनटा कुनालाई हामीले लिएर हामीले अनि यो जुन छ यो यहाँ एउटा बनिया छ त्रिभुज, यहाँ त्रिभुज बनिया छ, यो त्रिभुज बनिया छ, यो त्रिभुज बनिया। कतिवटा त्रिभुज बनिया त यहाँ 4वटा त्रिभुज बनिया छ हैन भाइ बहिनीहरू हो। यो 4वटा त्रिभुजहरू एउटै हैन के छ नापका त्रिभुजहरू बन्छन् र यी त्रिभुज कस्ता त्रिभुज हुन्छन् भन्ने कुरा हामी अहिले छलफल गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने यो 3वटा कुनालाई हामीले एउटा बिन्दुमा मिल्ने गरिकन हामी यसरी जोडौँ। यसरी जोड्दाखेरि हामीसँग एउटा आकृति बन्यो। यो आकृतिलाई हामी के भन्छौँ त भन्दाखेरि हैन यो आकृतिको ठोस, यो जुन ठोस आकृति जुन बन्यो हामीसँग, यो ठोस आकृतिको नाम के हो त हैन। यसलाई हामीले कस्तो ज्यामिति आकृति भन्छौँ त हेर्नुहोस् त। यो मैले बनाएको जुन पेपरबाट बनाएको जुन आकृति छ, यो आकृति र भाइ बहिनीहरू तपाईँलाई मैले यहाँ देखाएँ, यो आकृति हेर्नुहोस् त के छ भन्दाखेरि एउटै आकृतिको छ कि छैन त हैन। यो आकृति र यो आकृति के छ भने
एउटै आकृतिको छ। हो, यही आकृतिलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ हैन टेट्राहेड्रोन भनेर हामीले भन्छौँ। यो टेट्राहेड्रोन भनेको यही हो। यो टेट्राहेड्रोन जुन भनेको छ त्यो भनेको नै के हो त, यही आकृति हुन् हैन। यसलाई हामीले टेट्राहेड्रोन भनेको। यसलाई टेट्राहेड्रोन किन भनेको भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, टेट्राहेड्रोन हैन, टेट्राहेड्रोन भन्ने जुन लेखेको छ हामीले, टेट्राहेड्रोन भनेको यो जुन शब्द जुन छ, यो शब्द चाहिँ दुईटा शब्द, एउटा चाहिँ टेट्रा, अर्को चाहिँ हेड्रोन भनेर भनेको छ। टेट्रा भनेको चाहिँ 4 हुन्छ, हेड्रोन भनेको चाहिँ सतह हो। भने कुनै पनि ज्यामितीय हैन ठोस आकृति जुन यहाँ बनाएको छ, यो ठोस आकृतिमा 4 वटा सतह छ भने त्यसैले यसलाई के भनेको त, टेट्राहेड्रोन भनेको हो। र यो टेट्राहेड्रोन यसको जुन सतहहरू जुन छ, अब यसमा सतह कहाँ छ हेर्नुहोस् त। एउटा सतह अब म भाइ बहिनीहरूलाई मैले यो बनाएर देखाएँ, यसको मैले यहाँ नमुना देखाउँछु भाइ बहिनीहरू, यही हो हैन। यसको सतहहरू हेर्नुहोस् त, एउटा सतह यो हो, यहाँ मैले 1 लेखेका छौँ, दोस्रो सतह यो हो हैन, 2 लेखेका छौँ, तेस्रो सतह यो भइहाल्यो 3 लेखेका छौँ, र चौथो सतह यो हो 4 लेखेका छौँ, 4 लेखेका छौँ है। भनेपछि यसरी के भयो त भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भने टेट्राहेड्रोनमा चाहिँ कतिवटा सतह हुन्छ त, 4 वटा सतहहरू हुन्छ। हो, अब टेट्राहेड्रोन भनेको के हो भन्दाखेरि चाहिँ हामीले कसरी परिचय गर्छौँ भन्दाखेरि चाहिँ हैन, टेट्राहेड्रोन एउटा के हो त, नियमित ज्यामितीय ठोस आकृति हो। यसमा कतिवटा सतह हुन्छ त, 4 वटा सतहहरू हुन्छन् र ती प्रत्येक सतहहरू, अब यो हेर्नुहोस् त, अब भाइ बहिनीहरू हामीले जुन यो बनाएको जुन टेट्राहेड्रोन छ, यो टेट्राहेड्रोनको हैन सतहहरू हेर्नुहोस् त कस्तो छ त, सतह कुन आकारको सतह छ त, यो त्रिभुजाकारको सतह छ। अब हामीले यो त्रिभुजमा 3 वटा के छ त, भुजाहरू छन्, यो किनाराहरू भइहाले, त्रिभुजका 3टा किनारा भइहाले हैन। यो 3टै किनारालाई हामीले अब हामीसँग भएको जुन यो जुन रुलर हो, रुलरको सहायताले हामीले नाप्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यो 3टै किनाराको चाहिँ हामीले के पाउँछ भन्दाखेरि चाहिँ नाप चाहिँ बराबर पाउँछौँ। हो, विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले हैन त्रिभुजको 3वटै भुजाहरू बराबर छ भने त्यस्तो त्रिभुजलाई कुन त्रिभुज भन्छौँ त भन्नुहोस् त। हो, त्यो त्रिभुजलाई हामी के भन्छौँ त, समबाहु त्रिभुज भन्छौँ। भनेपछि हामी के भन्छौँ भने टेट्राहेड्रोनको सतह चाहिँ के छ त भन्दाखेरि चाहिँ समबाहु त्रिभुजबाट बनेको हुन्छ हैन त। टेट्राहेड्रोनको सतह केबाट बनेको हुन्छ त, समबाहु त्रिभुजबाट बनेको हुन्छ। र यसमा कतिवटा सतह भयो त, 4 वटा सतह भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, यो सतह हैन, यो सतह र यो सतह, यो दुईटा सतहलाई जोड्ने यो के हो त, रेखाखण्ड हो। हो, यो रेखाखण्डलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो हैन ठोस वस्तुको के भन्छौँ त, किनारा भन्छौँ है। सतहहरूलाई जोड्ने जुन रेखाखण्ड हुन्छ त्यसलाई हामीले के भन्छौँ त, किनारा भन्छौँ। भनेपछि यो टेट्राहेड्रोनमा कतिवटा किनारा छ त हेर्नुहोस् त। यहाँ त अब एउटा किनारा यहाँ भयो हैन, अर्को किनारा यो भयो हो, अर्को किनारा यहाँ भयो, अर्को किनारा यहाँ भयो हैन, किनभने यो र यो सतह जोड्नु पर्यो। त्यस्तै गरी यो र सतह जोड्नु पर्यो, अर्को किनारा यहाँ भयो, त्यस्तै यो र यो सतह जोड्दा अर्को किनारा यहाँ भयो। भनेपछि कतिवटा किनारा हुन्छ त भन्दाखेरि चाहिँ टेट्राहेड्रोनमा 6 वटा किनाराहरू हुन्छन्। भनेपछि अब हामीले टेट्राहेड्रोनको परिचय भन्दाखेरि के भन्छ भने टेट्राहेड्रोन एउटा नियमित ज्यामितीय ठोस आकृति हो हैन। यसमा है टेट्राहेड्रोन के हो त, टेट्राहेड्रोन एउटा नियमित ज्यामितीय ठोस आकृति हो। यसमा जम्मा 4 वटा सतहहरू हुन्छन्। ती प्रत्येक सतहहरू हैन, यसमा कतिवटा सतह हुन्छ त, 4 वटा सतहहरू हुन्छन् र ती प्रत्येक सतहहरू भनेको सबै सतहहरू, यो सबै सतहहरू 4 वटै सतहहरू केबाट बनेको हुन्छ, हो समबाहु त्रिभुजबाट बनेको हुन्छ। यसमा कतिवटा कुना हुन्छ त, 4 वटा कुना हुन्छ, एउटा कुना, दुईटा कुना, 3टा कुना र चौथो कुना हैन। 4 वटा कुनाहरू हुन्छ। यी कुनाहरूलाई के भनिन्छ त, शीर्ष बिन्दु पनि भनिन्छ हैन। यी कुनालाई के भन्छ हामीले, शीर्ष बिन्दु पनि भन्छौँ। टेट्राहेड्रोनको के हो त, यो शीर्ष बिन्दु पनि हो है। 4 वटा कुनाहरू हुन्छन् र यसमा किनारा कतिवटा हुन्छ हामीलाई हैन के गर्यौँ त, गणना गर्यौँ। एउटा किनारा, दुईटा किनारा है, तेस्रो किनारा, चौथो किनारा, पाँचौँ किनारा, छैटौँ किनारा। भनेपछि यसमा कतिवटा किनारा हुन्छ त, 6 वटा किनाराहरू हुन्छ। मैले भाइ बहिनीहरू यहाँ मैले टेट्राहेड्रोनको हैन यो नमुना देखाएको छौँ। यो नमुनामा यहाँ हेर्नुहोस् त, किनारा मैले देखाएको छौँ हैन। किनारा यो किनारा भइहाल्यो, त्यस्तै गरेर यो कुना भइहाल्यो, त्यस्तै गरेर के भयो त, सतह भइहाल्यो। भनेपछि हामीले टेट्राहेड्रोन भनेको के हो भन्ने कुरा हामीले बुझ्दा भन्दाखेरि के भन्यौँ त, टेट्राहेड्रोन एउटा के हो त, नियमित ज्यामितीय ठोस आकृति हो। नियमित जोड एउटा यो ठोस, हेर्नुहोस् त, यो ठोस आकृति हो कि होइन, हो, यो त ठोस आकृति हो हैन।
यसमा कतिवटा के हुन्छ, 4वटा सतह हुन्छ हैन। त्यसपछि के हुन्छ, त्यसमा सबै सतहहरू चाहिँ समबाहु त्रिभुजबाट बनेको हुन्छ। त्यस्तै गरेर कुना कतिवटा हुन्छ, यसमा 4वटा कुनाहरू हुन्छ र किनारा कतिवटा हुन्छ त 6वटा किनाराहरू हुन्छ भनेर भाइ बहिनीहरूले आज के भन्छ टेट्राहेड्रोनको बारेमा परिचयको बारेमा यो थाहा पाउनुभयो। अब हामीले टेट्राहेड्रोनको जाली र नमुना कस्तो हुन्छ त भन्दाखेरि हामीले भन्न सक्छौँ। अब टेट्राहेड्रोनको जाली र नमुनाको बारेमा भन्दाखेरि चाहिँ मैले भाइ बहिनीहरूलाई टेट्राहेड्रोन मैले पेपरलाई पट्याएर मैले बनाउन सिकाएँ हैन। भाइ बहिनीले मजाले सिक्नुभयो हैन त टेट्राहेड्रोन कसरी बनाउने अनि पेपरलाई पट्याएर बनायौँ। त्यस्तै गरेर अब यो टेट्राहेड्रोनलाई हामीले खोल्यौँ भने हाम्रो टेट्राहेड्रोन खोल्दाखेरि यस्तो किसिमको हामीले पायौँ हैन। यसरी पाउँदाखेरि यहाँ के भनेको छ मैले भाइ बहिनीहरू, यो टेट्राहेड्रोनलाई हामीले खोल्दाखेरि हामीले यस्तो किसिमको पायौँ। यहाँ हेर्नुहोस् त, यसमा यो के हो त, टेट्राहेड्रोनको यो के हो त, जाली हो। मैले यहाँ स्लाइडमा पनि देखाइरहेको छु भाइ बहिनीहरू, यो के हो त, टेट्राहेड्रोनको जाली हो यो हैन। यहाँ हेर्नुहोस्, यो जालीमा के छ त, कतिवटा के छ भन्दाखेरि त्रिभुजहरू छ, 4वटा त्रिभुज छ। मैले यहाँ नम्बर दिएको छु 1 2 3 अनि 4 भनेर दिएको छु यसरी हैन। यसरी मैले 4वटा के हुन्छ त, यो समबाहु त्रिभुजहरू हुन् भने यो टेट्राहेड्रोनको जाली भइहाल्यो। हेर्नुहोस् त यहाँ यो टेट्राहेड्रोन के हो त, जाली हो। अब यसलाई हामीले फेरि के भन्दाखेरि हामीले 3वटा समबाहु त्रिभुजको यो बिचको चौथो समबाहु त्रिभुजलाई छाडेर पहिलो, दोस्रो, तेस्रो समबाहु त्रिभुजको हामीले यो के हुन्छ शीर्षबिन्दुलाई हामीले एउटैमा जोड्यो भने के हुन्छ त, यस्तो किसिमको टेट्राहेड्रोन हामीसँग बन्छ हैन त। त्यो चाहिँ कस्तो भन्दाखेरि यो टेट्राहेड्रोन हुन्। अब भाइ बहिनीहरू हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अब यो टेट्राहेड्रोन जुन हामीले अघि कागज यो A4 साइजको पेपरलाई मैले फोल्ड गरेर जुन मैले के पट्याएर जुन बनाउन भाइ बहिनीलाई सिकाएँ। अब हामीले के गर्छौँ भने यो टेट्राहेड्रोनलाई हामीले कागजलाई फोल्ड नगरिकन पनि हामीले 4वटा समबाहु त्रिभुजहरू चाहिँ हैन बनाएर पनि हामीले के गर्छौँ बनाउन सक्छौँ। भनेको हामीले A4 साइजको पेपरमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पहिले हामीले हैन एउटा लाइन तानेर हैन, त्यसपछि हामी कति अब एउटा पहिले हामीले लाइन तान्छौँ, त्यसपछि हामीले कम्पास र पेन्सिलको हैन यो सहयोग लिएर हामीले के गर्छौँ भने समबाहु त्रिभुज हामीले यहाँ बनाउँछौँ है। यसरी हामीले के गर्छौँ भने जस्तै भनौँ यो हामीले के गर्यौँ भने एउटा हैन यसरी लाइन तान्यौँ, यहाँबाट हामीले के भन्यौँ समबाहु त्रिभुज यहाँ काट्यौँ यसरी गरेर हैन त, समबाहु त्रिभुज बनायौँ, यो समबाहु त्रिभुज बन्यो। यहाँबाट फेरि के गर्छौँ भने हामीले त्यति यही नापले जुन हामीले जस्तै अब हामीले 10 सेन्टिमिटर भनौँ, 15 सेन्टिमिटर भनौँ, 12 सेन्टिमिटर कति सेन्टिमिटरको भाइ बहिनीहरूलाई समबाहु त्रिभुज बनाउनु हैन चाहिएको छ त्यति सेन्टिमिटरको हामीले के गर्छौँ भने यो नाप लिन्छौँ। नाप लिएर हैन हामीले यो नाप लिएर हामीले के भन्छ समबाहु त्रिभुज बनाउँछौँ। पहिलो यसरी समबाहु त्रिभुज बनायौँ, त्यसपछि हामीले समबाहु त्रिभुज बनाइसकेपछि यहाँबाट फेरि हामीले त्यही नापले यहाँ काटेर यहाँबाट यहाँ काट्छौँ हैन। यसरी यो काट्यौँ है, यो बन्यो, फेरि यहाँबाट यहाँ काट्छौँ, फेरि यहाँबाट अनि यहाँ काट्छौँ, यो त्रिभुज बन्छ, फेरि यहाँबाट यहाँ काट्छौँ, यो समबाहु त्रिभुज बन्छ। त्यस्तै यहाँबाट फेरि यहाँ काट्छौँ, यहाँबाट यहाँ काट्छौँ, फेरि यसरी समबाहु त्रिभुज बनाइसकेपछि यसरी हामीले के गर्छौँ भने हैन टेट्राहेड्रोनको हामीले जाली तयार गर्न सक्छौँ। भनेपछि मैले यहाँ भाइ बहिनीलाई के भनेको छु भने हैन टेट्राहेड्रोनको नमुना A4 साइजको एउटा पेपरबाट पनि हामीले तयार गर्न सक्छौँ। यसको लागि माथि देखाए जसको जाली अनुसार A4 साइज पेपरमा 4वटा के गर्छौँ हामीले उही नापको चाहिँ समबाहु त्रिभुजहरू हैन बनाएर 4 लेखेको भनेको यो 4 लेखेकोलाई हैन समबाहु त्रिभुजलाई हामीले आधार बनाई बाँकी समबाहु त्रिभुजको बाँकी 3टा समबाहु त्रिभुज छ हैन, जस्तै 1 2 र 3 लेखेको यो समबाहु त्रिभुजको बाँकी समबाहु त्रिभुज 3वटा समबाहु त्रिभुजहरू छन्, त्यसका शीर्षबिन्दुहरू एउटा बिन्दुमा मिलाएर राख्छौँ। यो भनेको जस्तै यसको शीर्षबिन्दु यो हो, यो समबाहु त्रिभुजको शीर्षबिन्दु यो भइहाल्यो, यसको यो भयो, यो तीनवटैलाई हामीले एउटा बिन्दुमा यसरी मिलाएर हामी राख्छौँ। यसरी मिलाएर राखेपछि हामीसँग के बन्यो त, यस्तो हाम्रो आकृति बन्यो हैन, निर्माण भयो। यो ज्यामिति ठोस आकृति के हो त भन्दाखेरि टेट्राहेड्रोन हो हैन भाइ बहिनीहरू। भन्दाखेरि हामीले के भन्यौँ टेट्राहेड्रोन भनेको के हो भन्दाखेरि चाहिँ जसमा 4वटा कुना हुन्छ, कतिवटा सतह हुन्छ त 4वटा सतह हुन्छ अनि किनारा कतिवटा हुन्छ त 6वटा किनारा हुन्छ। त्यस्तो ज्यामिति आकृतिलाई हामीले के भन्छौँ त टेट्राहेड्रोन भनेर हामी भन्यौँ। टेट्राहेड्रोन
को बारेमा हामीले यहाँ छलफल गऱ्यौँ हैन। अब अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ यो अक्टाहेड्रोन भनेर छ हाम्रो अक्टाहेड्रोन हैन। अब अक्टाहेड्रोन भनेको कस्तोलाई हामीले अक्टाहेड्रोन भन्छौँ त हैन। अक्टाहेड्रोन यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो मैले एउटा हैन नमुना लिएको छु। यो नमुनामा हेर्नुहोस् त हैन, यो नमुना यो जुन ठोस आकृति यो जुन कागजबाट बनाएको जुन छ यो ठोस आकृति हैन मा हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ यो ठोस आकृतिमा सतहहरू छ, त्यसपछि कुना छ, त्यसपछि के छ त भन्दाखेरि यसको किनारा छ हैन। ल हेर्नुहोस् त यो ठोस आकृतिमा चाहिँ यहाँ हेर्नुहोस् त यो ठोस आकृतिमा हैन एउटा सतह यो हो, मैले 1 लेखेको छु, दोस्रो सतह यो भयो है, तेस्रो सतह यो भयो, चौथो सतह यो भयो हो। त्यस्तै गरी यसको ठ्याक्क विपरीतमा यतातिर हेर्नुहोस् त यहाँ पनि के छ भने एउटा सतह यहाँ छ जसलाई 5 लेखेका छौँ। त्यस्तै गरी अर्को सतह मैले यहाँ लेखेको छ जसलाई 6 भनेर लेखेका छौँ। अर्को सतह यहाँ छ जसलाई मैले 7 भनेर लेखेका छौँ र अर्को सतह यहाँ छ जसलाई मैले 8 लेखेका छौँ। भनेपछि यो ठोस आकृतिमा कतिवटा सतह भयो भन्दाखेरि चाहिँ यो ठोस आकृतिमा चाहिँ 8 वटा सतहहरू छ हैन। कतिवटा सतह छ त 8 वटा सतहहरू छ। त्यस्तै गरेर अब यो ठोस आकृतिमा के छ त हेर्नुहोस् त यो ठोस आकृतिमा अब कुना छ। कुना कहाँ छ त एउटा कुना यहाँ छ हैन। त्यस्तै गरी ठ्याक्क यसको विपरीतमा अर्को कुना यहाँ छ। त्यस्तै गरेर एउटा कुना यहाँ छ, अर्को यहाँ छ, अर्को ठ्याक्क यसको विपरीतमा यहाँ छ, ठ्याक्क यसको विपरीतमा यहाँ छ। भनेपछि यसमा कतिवटा कुना भयो त 6 वटा कुनाहरू भयो हैन। त्यस्तै गरेर अब मैले अघि नै टेट्राहेड्रोनको बारेमा भाइ बहिनीहरूसँग कुरा गरेँ। टेट्राहेड्रोनको सतह जोड्दाखेरि हैन के हुन्छ रेखाखण्डले जोडिन्छ। त्यस्तै गरेर यो जुन ठोस आकृति हो यो ठोस आकृतिको हामीले यो सतह र यो सतहलाई जोड्ने रेखाखण्ड यो हो हैन। भनेपछि यो रेखाखण्डलाई हामीले के भन्छौँ भने किनारा भन्छौँ। त्यस्तै गरेर यो सतह र यो सतह जोड्ने हैन जुन रेखाखण्ड कुन हो त यो हो, यसलाई हामीले किनारा भन्यौँ। त्यस्तै गरेर यो सतह र यो सतह जोड्ने रेखाखण्ड यो हो, यो किनारा भयो। भनेपछि यसमा कतिवटा किनारा आउँछ हेर्नुहोस् त एउटा किनारा यहाँ छ, अर्को यहाँ भइहाल्यो, अर्को यहाँ भइहाल्यो, अर्को यहाँ भइहाल्यो, 4वटा भयो। त्यस्तै गरेर यहाँ छन् किनारा हैन। त्यस्तै यहाँ यो किनारा, यो किनारा, यो किनारा हैन। त्यस्तै गरेर यसको अपोजिटमा भएको यहाँ छन् यो किनारा, यहाँ किनारा, यहाँ किनारा, यहाँ किनारा। भनेपछि कतिवटा किनारा छ यसमा 12वटा किनाराहरू छन् हो। यो हैन यो ठोस आकृति ज्यामिति ठोस आकृति एउटा यो हैन जसमा चाहिँ 6 कतिवटा सतह छ त 8वटा सतह छ, 6वटा कुना छ र 12वटा किनाराहरू छन्। र यी सबै सतहहरू हेर्नुहोस् त के छ यी सतह जस्तै यो मैले 5 लेखेको जुन छ हैन यो 5 लेखेको जुन यो सतह जुन हो यो सतह हेर्नुहोस् त कुन हैन आकृतिमा छ त यो सतह लेखेको आकृति के हो त एउटा चाहिँ के हो त त्रिभुज हो हैन हो। यो त्रिभुजको हामीले अब यो भुजालाई हैन यो भुजालाई र यो भुजालाई तीनटै भुजालाई नाप्यो भने के पाउँछौँ भन्दाखेरि चाहिँ हामीसँग जुन भएको जुन रुलर हो यो रुलरले हामीले यो तीनटै भुजालाई नाप्यो यसरी नाप्यो भने हामी के पाउँछौँ भने बराबर पाउँछौँ। भनेपछि हामी के भन्छौँ भने यो ठोस आकृतिमा रहेको जुन सतह जुन छ त्यो सतह चाहिँ त्रिभुजाकार सतह छ र यो त्रिभुजको तीनवटै भुजाको नाप पनि बराबर छ। भनेपछि यो त्रिभुज कुन त्रिभुज हो फेरि भन्नुहोस् त हो भाइ बहिनीहरू यो त्रिभुज के हो त समबाहु त्रिभुज हो। भनेपछि यो ठोस आकृतिको जतिवटा सतहहरू जुन 8वटा सतहहरू जुन छ त्यो 8वटै सतहहरू के छ भन्दाखेरि चाहिँ त्रिभुजाकार सतह छन् र त्यो त्रिभुजाकार सतहहरू केबाट बनेको छ त समबाहु त्रिभुजबाट बनेको छ। यसरी हैन एउटा ज्यामिति ठोस आकृति जसमा 8वटा सतहहरू हुन्छन् हैन र कतिवटा 6वटा कुनाहरू हुन्छ र 12वटा किनाराहरू हुन्छ र सबै सतहहरू चाहिँ केबाट त हो समबाहु त्रिभुजबाट बनेको हुन्छ भने त्यस्तो ठोस आकृतिलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ त्यस्तो ठोस आकृति हामीले अक्टाहेड्रोन भनेर भन्छौँ। त्यसलाई के भन्छ हामीले अक्टाहेड्रोन भनेर हामीले भन्छौँ। भनेपछि अक्टाहेड्रोन के हो भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भने अक्टाहेड्रोन हैन एउटा नियमित ज्यामितीय ठोस आकृति हो। अक्टाहेड्रोन के हो त भन्दाखेरि एउटा नियमित ज्यामितीय ठोस आकृति हो। यसमा जम्मा 8वटा सतहहरू छन् हैन। ती प्रत्येक सतहहरू समबाहु त्रिभुजबाट बनेका छन्। मैले भाइ बहिनीलाई यहाँ देखाएँ यी सबै सतहहरू के छ त समबाहु त्रिभुजबाट बनेको छ। किन मैले भाइ बहिनीलाई भने यो त्रिभुज हो हैन यो त्रिभुजाकार हो यो त्रिभुज भइहाल्यो। यो त्रिभुजको हामीले तीनवटै हैन
के त भुजाहरू यो किनाराहरूलाई नाप्यो भने यसको हामीले के हुन्छ नाप चाहिँ के हुन्छ त एउटै आउँछ भनेपछि यो के भयो त समबाहु त्रिभुज भयो हो। समबाहु त्रिभुजबाट बनेको हुन्छ। यसमा 6वटा कुनाहरू हुन्छन्। कुनालाई हामीले के भन्छौँ भने शीर्षबिन्दु भन्छौँ र 12वटा के हुन्छ त किनाराहरू हुन्छ। यसरी हामीले टेट्राहेड्रनको हामीले यो एउटा अक्टाहेड्रनको हामीले के गर्यौँ त यो मैले भाइलाई नमुना देखाएँ। अब यो अक्टाहेड्रनलाई हामीले खोल्यौँ भने हैन, अब यो अक्टाहेड्रनलाई हामीले खोल्यौँ, यसलाई हामीले खोलेर देखायौँ भने कस्तो बन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले खोलेर देखायौँ भने भाइ बहिनीहरू हामीले जुन अक्टाहेड्रन जुन छ यो अक्टाहेड्रनलाई हामीले खोल्यौँ भने खोल्दाखेरि यस्तो किसिमको के भन्छ भन्दाखेरि चाहिँ एउटा हैन आकारहरू बन्छ भन्दाखेरि यसमा हेर्नुहोस् त अब मैले यहाँ स्लाइडमा देखाएको छु यो जुन आकार जुन बनिएको छ यो जुन चित्र छ र यो चित्र हेर्नुहोस् त एकै प्रकारका चित्र हुन् हैन। भनेपछि यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अक्टाहेड्रनको हामीले के भन्छ त्यसलाई जाली भन्छौँ है। यो के हो त अक्टाहेड्रनको के हो त यो जाली हो हैन हो। अब यो जालीमा हेर्नुहोस् त यो जालीमा के छ त भन्दाखेरि चाहिँ यो जालीमा यो जुन के छ भन्दाखेरि चाहिँ यो एउटा त्रिभुज छ, यो एउटा त्रिभुज हैन, त्यस्तै अर्को एउटा त्रिभुज यो, त्यस्तै अर्को त्रिभुज यो, अर्को त्रिभुज यो, त्यस्तै अर्को त्रिभुज यो, अर्को त्रिभुज यो, त्यस्तै अर्को त्रिभुज यो, अर्को त्रिभुज यो। भनेपछि कतिवटा त्रिभुज चाहिँ हेर्नुहोस् त मैले यहाँ नाम पनि मैले यहाँ नम्बर दिएको छु सबैमा हेर्नुहोस् त्यहाँ कतिवटा त्रिभुज छ। मैले नम्बर 1 भने एउटा त्रिभुज, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5, नम्बर 6, नम्बर 7, नम्बर 8 भनेपछि कतिवटा त्रिभुज छ त यहाँ 8वटा त्रिभुजहरू छन् हैन। र यी सबै त्रिभुजहरू के हुन् त समबाहु त्रिभुज हुन्। हामीले अघि पनि भन्यौँ हैन, किन भन्दाखेरि चाहिँ यो जुन त्रिभुज आकार जुन छ यो चाहिँ के हो त अक्टाहेड्रनको के हो त यो के हो त सतह हो हैन। त्यसपछि हामीले अघि भन्यौँ अक्टाहेड्रनमा कतिवटा सतह हुन्छ त 8वटा सतह हुन्छ, त्यसैले 8वटा त्रिभुज भइहाल्यो। यो 8वटा त्रिभुज के हो त भन्दाखेरि चाहिँ समबाहु त्रिभुज हो। के हो त यो 8वटा त्रिभुज के हो त समबाहु त्रिभुज हो हैन। 8वटा त्रिभुज के हो समबाहु त्रिभुज हो। त्यसपछि अब हामीले के भन्छौँ भन्दाखेरि यी जालीहरू हैन, यो अक्टाहेड्रनको यो जुन जाली छ यो जालीबाट हामीले के बन्न नमुना हामीले बनाउँछौँ जुन चाहिँ मैले यहाँ स्लाइडमा देखाएको छु भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त हैन, यो के हो त अक्टाहेड्रनको यो के हो त नमुना हो यो हैन। यो के हो अक्टाहेड्रनको यो नमुना हो हो हो। अब अक्टाहेड्रन भाइ बहिनीहरूले पनि मैले जुन अघि भाइ बहिनीहरूलाई मैले जुन टेट्राहेड्रन चाहिँ मैले जुन पेपर एउटा A4 साइजको पेपरलाई फोल्ड गरेर जुन हामीले मैले यहाँ बनाउन सिकाएँ त्यस्तै गरेर अक्टाहेड्रन पनि हामीले के गर्छौँ भने पेपरलाई हामीले पट्याएर पनि बनाउन सक्छौँ हैन, सक्छौँ भाइ बहिनीहरूले जस्तै बनाउन सक्नुहोला। त्यस्तै गरेर अब यहाँ मैले यो अक्टाहेड्रनको जालीलाई हामी कसरी बनाउँछौँ भन्दाखेरि चाहिँ पहिला हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हामीले यसरी चाहिँ हैन एउटा सिधा रेखा कोर्छौँ। सिधा रेखा कोरिसकेपछि हैन जस्तै हामीसँग हैन एउटा A4 साइजको पेपर हामीले सिधा रेखा कोरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यहाँबाट के पायौँ भन्दाखेरि समबाहु त्रिभुजहरू छन् अक्टाहेड्रनमा हैन। कतिवटा त 8वटा समबाहु त्रिभुज छन्। भनेपछि हामीले भाइ बहिनीहरू तपाईँहरूले चाहिँ हैन आफूलाई सजिलो हुने किसिमले कति अब 10 सेन्टिमिटर 12 सेन्टिमिटर लिएर चाहिँ हैन नापको हामीले के गर्छौँ भने यो समबाहु त्रिभुज बनाउँछौँ। मैले यहाँ चाहिँ केही नाप लिएर चाहिँ मैले समबाहु त्रिभुज यहाँ बनाइरहेको छु। हेर्नुहोस् त मैले यो नापको समबाहु त्रिभुज मैले यहाँ बनाएँ। यसरी काटौँ है, यहाँबाट फेरि हामीले यहाँ माथि काटौँ, यहाँबाट तल काट्यौँ है, त्यस्तै गरेर यहाँबाट फेरि हामीले माथि काट्यौँ, यहाँबाट अनि तल काट्यौँ हैन। यसरी काटिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी हामीले यो बिन्दुलाई र यो बिन्दुलाई हामी मिलाउँ है। त्यस्तै गरेर यो बिन्दुलाई र यो बिन्दुलाई यसरी मिलाउँ। त्यस्तै गरी यो बिन्दु हैन र यो बिन्दुलाई मिलाउँ हामीले। त्यस्तै गरी यो बिन्दुलाई र यो बिन्दुलाई यसरी मिलाइसकेपछि हामीसँग के भयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त यहाँ जुन देखाइएको जुन छ त्यसमा यो जालीमा यो हैन समबाहु त्रिभुज र यो समबाहु त्रिभुज भनेको यो दुईटा समबाहु त्रिभुज हामीसँग भयो। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ फेरि त्यही नापको हामीले यसलाई यो कम्पासलाई हामीले के चलाउँदैनौँ, यही नापले फेरि के भन्छ भन्दाखेरि हामी यहाँबाट अब हामी यहाँ काट्छौँ हैन।
यहाँ काट्छौँ। यहाँ काटिसकेपछि अब फेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ काट्यौँ। यहाँ काटिसकेपछि यहाँबाट फेरि हामी कहाँ काट्छौँ, यहाँ माथि काट्छौँ अनि यहाँबाट फेरि हामीले यहाँ यसरी काट्यौँ। यसरी काटिसकेपछि अब हामीसँग कुन बन्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो भनेको यो हो, यो भनेको 7औं नम्बरको भयो समबाहु त्रिभुज यो एउटा। त्यस्तै यो 8 लेखेको छु मैले, यहाँ पनि मैले 8ले जनाएँ। अब मैले के गरेँ, यो बिन्दुलाई र यो बिन्दुलाई हैन जोड्दाखेरि यसरी जोडेँ, यो बन्यो हैन। यहाँबाट फेरि मैले यसलाई र यसलाई जोडेँ, यो भयो। भनेको यो भनेको कुन हो त, हाम्रो यो हो। यसलाई मैले 6 नाम दिएँ। यसरी चाहिँ मैले भयो हैन। अब फेरि हामी के गर्छौँ भने यही नापले फेरि हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट फेरि हामीले यहाँ माथि काट्छौँ हैन। अनि यहाँबाट फेरि हामी कहाँ काट्छौँ त, यहाँ काट्छौँ। अनि यहाँबाट फेरि हामीले यहाँ चाप काट्यौँ है। यसरी हामीले चाप काट्यौँ यसरी हैन। यसरी चाप काट्यौँ। चाप काटिसकेपछि अब फेरि हामीसँग के भन्दाखेरि चाहिँ यो बिन्दु आयो। यो बिन्दुलाई फेरि हामीले के गर्छौँ, यसरी हामीले यहाँ जोड्यौँ हैन। यताबाट फेरि हामीले यसलाई जोड्यौँ हामीले। भनेपछि यो त्रिभुज भनेको हाम्रो कुन त्रिभुज हो, यो त्रिभुज 1 लेखेको हैन, 1 यसरी भयो हो। अब हामीले के गर्छौँ भने यो बिन्दु र यो बिन्दु तीनटै बिन्दुलाई हामीले जोडेर हैन हामीले एउटा फेरि सिधा रेखा तानौँ हामीले। यसरी तानिसकेपछि हामीसँग के हो भन्दाखेरि चाहिँ यो पनि एउटा त्रिभुज बन्यो, यहाँ पनि एउटा त्रिभुज बन्यो हो। भाइ बहिनीहरू हेर्नुहोस् त, भाइ बहिनीले पनि हैन मैले गरे जस्तै ल गर्नुभएको छ नि त हैन हो। ल अब यो भनेको कुन त्रिभुज हो त, हाम्रो यो 5औं नम्बरको त्रिभुज हो। यो 5 नम्बर त्रिभुज बन्यो हामीसँग। त्यसपछि यो भनेको कुन त्रिभुज हो त, 2 नम्बरको त्रिभुज हो हैन। 2 लेखेको, 2 नम्बर लेख्यौँ हामीले। त्यसपछि हामी फेरि के गर्छौँ भन्दाखेरि चाहिँ अब फेरि हामीले हाम्रो नाप त त्यही हो, किन हामीले एउटै समबाहु सबै यो के हो त समबाहु त्रिभुजहरू एउटै नापका छन् हैन। हामीले अघि पनि जुन अक्टाहेड्रनको हामीले जुन हामीले परिचय गऱ्यौँ त्यो बेला हामीले के भनेको छ भने यसका सतहहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समबाहु त्रिभुजबाट बनेका हुन्छन् र सबै समबाहु त्रिभुजहरू के हो हैन एउटै हुन्छन्। भनेपछि अब हामी के हुन्छ भने हामीले यहाँबाट अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हैन यहाँबाट हामीले अब यही नापले हामीले यहाँ काट्यौँ। यहाँ काटिसकेपछि यसलाई फेरि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी हामीले यसलाई जोड्यौँ हैन। यसलाई जोडिसकेपछि अब हाम्रो यो त्रिभुज भनेको 4औं नम्बरको त्रिभुज हो हैन हामीसँग हो। यसलाई हामीले 4 भनेर नाम दियौँ। अब त्यसपछि हामी के गर्छौँ भने हाम्रो नाप त त्यही छ। अब यहाँबाट फेरि हामीले कहाँ गर्छौँ त, माथि चाप काट्छौँ। त्यसपछि यो बिन्दुबाट फेरि हामीले अघि काटेको चापमा यसरी काट्छौँ हामीले। काटिसकेपछि अब यो दुईटा चापले एउटा बिन्दुमा फेरि काट्यो यो हैन। यो बिन्दुलाई फेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो बिन्दुसँग हैन अनि यो बिन्दुलाई हामीले फेरि यो दुईटा बिन्दुलाई फेरि हामीले यसरी जोड्छौँ। जोडिसकेपछि यो भनेको हाम्रो कुन त्रिभुज हो त, तेस्रो त्रिभुज हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने हैन अक्टाहेड्रनको हामीले जाली हामीले यसरी निर्माण गर्न सक्छौँ। अनि भाइ बहिनीहरूले पनि के गर्नुभयो त अक्टाहेड्रनको जाली हैन मैले निर्माण गरे जस्तै भाइ बहिनीले कापीमा निर्माण गर्नुभयो हो। यसरी चाहिँ हामीले के गर्यौँ त अक्टाहेड्रनको जाली निर्माण गरौँ। यो जालीबाट हामीले के गर्छौँ भन्दाखेरि अक्टाहेड्रन हामीले हैन बनाउँछौँ। जुन नमुना चाहिँ मैले यहाँ स्लाइडमा देखाएको छु यो के हो त अक्टाहेड्रनको यो नमुना हो। अब भाइ बहिनीहरू अब हामीले जुन अघि टेट्राहेड्रन र अक्टाहेड्रन बनायौँ, ल हेर्नुहोस् त यो टेट्राहेड्रन हो हैन, यो टेट्राहेड्रन हो कि होइन हो। यो टेट्राहेड्रन ल भन्नुहोस् त भाइ बहिनीहरू यो टेट्राहेड्रनमा कतिवटा कुना हुन्छ त हो। यसमा कतिवटा कुना हुन्छ, 4वटा कुना हुन्छ। कतिवटा सतह हुन्छ भन्नुहोस् त ल हो। कतिवटा सतह हुन्छ, 4वटा सतह हुन्छ। ल अब यसमा कतिवटा किनाराहरू छ भन्नुहोस् त ल, कतिवटा किनाराहरू छ भन्नुहोस् त ल। यसमा किनाराहरू कतिवटा छ हेर्नुहोस् त, यो टेट्राहेड्रन यसमा कतिवटा किनाराहरू छ हो। कुन किनारा भनेको के हो त, यो हो हो यो किनारा हो। यस्ता किनारा कतिवटा छन् त्यसमा हेर्नुहोस् त, कतिवटा किनाराहरू छ हैन, कतिवटा छ गर्नुहोस् त। ल यहाँबाट मैले यहाँ देखाएँ यो 1 भयो, त्यसपछि यो 2 भयो, यो 3 भयो, यो 4 भयो हैन, यहाँ 5 भयो, यहाँ 6 कतिवटा छ त हो 6वटा छ। भनेपछि भाइ बहिनीहरू
आजको जुन हाम्रो यो कक्षा जुन सिकाइ छ यो कक्षा सिकाइमा हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ टेट्राहेड्रोन र अक्टाहेड्रोनको जाली र नमुना र सबभन्दा पहिले टेट्राहेड्रोन भने के हो टेट्राहेड्रोन भनेको के हो भन्दाखेरि चाहिँ एउटा ज्यामितीय ठोस वस्तु हो जुन चाहिँ नियमित ठोस वस्तु हो। यसमा के हुन्छ त भन्दाखेरि चाहिँ हैन कतिवटा 4वटा कुनाहरू हुन्छ 4वटा सतहहरू हुन्छ सबै सतहहरू समबाहु त्रिभुजबाट बनेको हुन्छ र यसमा कतिवटा किनारा हुन्छ त 6वटा किनाराहरू हुन्छ हो। त्यस्तै गरेर अर्को हामीले के भन्यो भन्दाखेरि चाहिँ अक्टाहेड्रोन भनेका छौँ हैन अक्टाहेड्रोन भनेको के हो भन्दाखेरि चाहिँ यो पनि के हो त एउटा ज्यामितीय ठोस आकृति हो हैन त के हो यो पनि एउटा के हो त ज्यामितीय ठोस आकृति हो। यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ कुनाहरू हुन्छ किनाराहरू हुन्छ र के हुन्छ सतहहरू हुन्छ। ल भन्नुस् त्यसमा कतिवटा सतह हुन्छ हो 8वटा सतह हुन्छ। कतिवटा कुना हुन्छ भन्नुस् त ल कुना कतिवटा हुन्छ यसमा हो 6वटा कुना हुन्छ। किनारा कतिवटा हुन्छ भन्नुस् त ल कतिवटा किनारा हुन्छ भन्नुस् त ल किनारा कतिवटा हुन्छ हो 12वटा किनाराहरू हुन्छ हैन 1 2 3 4 भयो 5 6 7 8 भयो 9 10 11 12वटा किनाराहरू हुन्छ। यसरी चाहिँ आजको हामीले कक्षा सिकाइमा के गर्यौँ भन्दाखेरि चाहिँ टेट्राहेड्रोन र अक्टाहेड्रोनको बारेमा हामीले छलफल गर्यौँ हो। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले पनि हैन आफ्नो पाठ्यपुस्तकमा भएको जुन टेट्राहेड्रोन र अक्टाहेड्रोन छ त्यसमा जुन हामीले त्यहाँ किताबमा पनि के छ जाली र त्यसका नमुनाहरू दिएको छ हैन मैले यहाँ देखाए जस्तै गरी त्यहाँ पनि जाली र नमुनाहरू छ। त्यो जाली र नमुना र बाट चाहिँ भाइ बहिनीहरू तपाईहरूले चाहिँ आफ्नो पाठ्यपुस्तकको अभ्यासमा जुन टेट्राहेड्रोनको परिचयको बारेमा लेख्नुस् भनेको छ अक्टाहेड्रोनको परिचयको बारेमा लेख्नुस् भनेको छ टेट्राहेड्रोनको सतहहरू कुनाहरू र किनाराहरू कतिवटा हुन्छन् त्यसको बारेमा छन्। ती भाइ बहिनीहरूले चाहिँ आजको यो कक्षा सिकाइबाट जाने जुन सिक्नुभयो त्यसबाट भाइ बहिनी सजिलैसँग हैन ती कुराहरू चाहिँ लेख्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै भाइ बहिनीहरू बिदा हुन्छु। नमस्कार।